नेपालभित्रै हतियार बोकेर दादागिरी देखाउँदै हिँड्ने भारतीय 3 जनालाई सशस्त्र प्रहरीले गर्यो पक्राउ। थप अनुसन्धान भइरहेको जानकारी। चीनले गोर्खामा सीमा मिचेको भन्दै मधेसको चीन विरोधी समूहले गर्यो चीन विरुद्ध प्रदर्शन। नेपालमाथि दादागिरी नदेखाउन आग्रह। चीनको बेल्ट एन्ड रोड परियोजनालाई टक्कर दिन अमेरिकाले ल्यायो अर्को परियोजना। विश्वभर नयाँ तरङ्ग। चीनमा पहिलो पटक बन्यो नेपाली चिया पुरस्कृत। अब नेपाली चियाको निर्यात बढ्ने अपेक्षा। युक्रेनका 2 प्रान्तलाई स्वतन्त्र बनाएपछि रुसी राष्ट्रपति पहिलो पटक विदेश भ्रमणमा जाँदै कुन देशमा जाँदैछन् त? यसबारेमा सबै जानकारी। भारतलाई उछन्दै नेपालमा चीनको लगानी बढ्यो। यस वर्ष मात्रै 36 अर्बभन्दा बढीको लगानी भित्रियो। र चीनले तिब्बतलाई फोहोर फाल्ने डम्पिङ बनाएको तिब्बतको आरोप। चिनिया नीतिकै कारण तिब्बतको पर्यावरण बिग्रिएको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। सशस्त्र प्रहरीको टोलीले आज धनुषाको विधिह नगरपालिका 1 महितापुरबाट हतियारसहित 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। सशस्त्र बेस क्याम्प महितापुरबाट खटिएको टोलीले हतियारसहित भारतको बिहारको मुजफ्फरपुर 7 साहेबगञ्ज निवासी 29 वर्षीय राहुल रजन, 20 वर्षीय उज्जवल कुमार र 26 वर्षीय सञ्जय कुमारलाई पक्राउ गरेको धनुषाका सशस्त्र प्रहरी उपरीक्षक प्रकाश कुमार सुवेदीले जानकारी दिएका छन्। जनकपुर धामबाट भारततर्फ जाँदै गरेको तिनै सवार BR 06 AP 3008 नम्बरको मारुति सुजुकी कारलाई भारतीय सीमा क्षेत्रमा रोकेर जाँच गर्दा सिट मुनिबाट मेड इन US लेखिएको 7.65 राउन्ड एक थान लोड भएको पिस्तौल बरामद भएको प्रहरी उपरीक्षक सुवेदीले बताएका छन्। पक्राउ परेका 3 जनालाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय खजुरीमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। उत्तरी छिमेकी चीनले गोर्खाको चुननुब्री गाउँपालिका 1 को रुइला नाकामा तारबार लगाएको विरोधमा राष्ट्रिय एकता अभियानले सोमबार राजधानीमा प्रदर्शन गरेको छ। 10 गजाभित्रै चीनले तारबार लगाएको भन्दै विरोध प्रदर्शन गरिएको हो। माइती घरबाट सुरु भएको विरोध र्याली चीन विरोधी नारा लगाउँदै नयाँ बानेश्वर पुगेको थियो। विरोध र्यालीमा गो ब्याक चाइना, चिनिया विस्तारवाद बन्द गर, मिचिएको भूमि फिर्ता गर, अघोषित नाकाबन्दी खुल्ला गर लगायतका नारा लगाइएको थियो। बानेश्वरमा आयोजित कोण सभालाई अभियानका राष्ट्रिय अध्यक्ष विनय यादवले सम्बोधन गर्दै उनले चीनले 10 गजामै तारबार र भौतिक संरचना बनाउँदा समेत नेपाली प्रशासन मूकदर्शक भएर बसेको भन्दै आक्रोश व्यक्त गरेका थिए। सीमा सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता अनुसार 10 गजा क्षेत्रमा कुनै पनि संरचना बनाउन वा तारबार लगाउन पाइँदैन। त्यसका लागि द्विपक्षीय सहमति आवश्यक पर्छ। तर रुइला नाकामा चीनले 10 गजा क्षेत्रभित्र तारबार लगाएको स्थानीयको दाबीलाई भारतीय समाचार संस्था आजतकले पुष्टि गरेको थियो। G7 राष्ट्रका नेताहरूले चीनको बेल्ट एन्ड रोड परियोजनालाई टक्कर दिन 6 खर्ब अमेरिकी डलर परिचालन गर्ने विस्तृत योजना तयार गरेका छन्। द पार्टनरसिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट PGII ले गत वर्ष बेलायतमा आयोजित G7 सम्मेलनमा घोषणा गरिएको स्किमलाई पुनः सुरुवात गर्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो योजनाले सबैलाई फाइदा पुग्ने बताएका छन्। यो कुनै सहायता वा दान होइन, बाइडेनले भने यो लगानी हो जसले सबैलाई मुनाफा दिनेछ। यस योजनामा G7 राष्ट्रहरूले 5 वर्षमा 6 खर्ब डलर पठाउने छन्, जसलाई मध्य र न्यून आय भएका राष्ट्रहरूका भौतिक पूर्वाधार योजनाहरूमा लगानी गर्न प्रयोग गरिने बताइएको छ। अमेरिकाले अनुदान, फेडरल फन्ड र निजी निवेशबाट 2 खर्ब डलर पठाउने भनेको छ भने युरोपियन युनियनले 3 खर्ब युरो पठाउने प्रतिबद्धता जनाएको छ। यो रकमलाई जलवायु परिवर्तनसँग जुझ्न, वैश्विक स्वास्थ्य सुधार गर्न, लैङ्गिक समानता हासिल गर्न र डिजिटल पूर्वाधार तयार गर्न खर्च गरिने उल्लेख गरिएको छ। यसमा अङ्गोलको सोलर परियोजना, सेनेगलको खोप उत्पादन केन्द्र, फ्रान्स र सिङ्गापुरलाई जोड्ने 1609 किलोमिटर लामो समुद्री टेलिकम्युनिकेसन केबल लगायत रहेका छन्। चीनमा हरेक वर्ष आयोजना हुने चिनिया महोत्सवमा नेपाली चियाले उत्कृष्ट रजत पदक जितेको छ। गत 16 अप्रिलमा बेजिङमा आयोजना भएको 7औं चिया महोत्सवमा पहिलो पटक नेपाली चिया प्रतिस्पर्धामा उत्रिएको थियो। अन्तर्राष्ट्रिय कृषि सहयोग प्रवर्धनका लागि चिनिया चिया उद्योग समितिको एसिया प्यासिफिक शाखाले चिया महोत्सवसँगै अन्तर्राष्ट्रिय चिया प्रतियोगिताको आयोजना गरेको हो।
चीनमा विगत 8 वर्षदेखि हरेक वर्ष चिया महोत्सव र प्रतियोगिता आयोजना हुँदै आएको छ। गत अप्रिलमा भएको महोत्सव तथा प्रतियोगिता 7औं संस्करणको हो। उक्त प्रतियोगितामा 1.5 दर्जन राष्ट्रका विभिन्न कम्पनीहरू सहभागी भएका थिए। एसिया तथा युरोपका 20 जना चिया विज्ञहरूले कुन चिया कस्तो छ भनेर मूल्याङ्कन गरेका थिए। ती विज्ञहरूले चियाको स्वाद, बास्ना, बनावट, संरचना आदि कुराबाट छुट्याएका थिए। प्रतियोगिता गत अप्रिलमै आयोजना भएको तर नतिजा भर्खरै प्रकाशन भएको हो। चिनिया र विभिन्न देशका चिया विज्ञका नजरमा नेपाली चियाले चीनमा पुरस्कृत हुने मौका पाएसँगै चिनिया बजारमा नेपाली चियाको माग वृद्धि हुने नेपालका प्रमोद घिमिरेले बताएका छन्। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन यही हप्ता मध्य एसियाका 2 देशको भ्रमणमा जाने भएका छन्। रसियाले युक्रेनका 2 विद्रोही राज्यलाई स्वतन्त्र घोषणा गरेपछि सुरु भएको युद्ध जारी रहँदा पहिलो पटक पुटिन देश बाहिर निस्कन लागेका हुन्। पुटिनको स्वास्थ्य अवस्थाबारे विभिन्न टीका टिप्पणी भइरहँदा उनले 2 साना पूर्व सोभियत राज्यहरूको भ्रमण गर्न लागेका हुन्। रसियन एक स्टेट टेलिभिजन स्टेशनका क्रेमलिन संवाददाता पावेल जारुबिनका अनुसार पुटिनले ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गर्नेछन्। साथै पुटिनले इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोसँग पनि भेट गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यसपछि पुटिन कास्पियन राष्ट्रहरूको सम्मेलनमा सहभागी हुनेछन्। युद्ध सुरु हुनुअघि पुटिनको अन्तिम विदेश भ्रमण चीनमा भएको थियो। रसिया र युक्रेन बीचको युद्ध भएको 123 दिन भइसकेको छ। यसबीच 80 लाख मानिस युक्रेनबाट पलायन भइसकेका छन्। नेपाल स्थित अमेरिकी दूतावासका नियोग उपप्रमुख मिनुअल पी मिकलर ताजिकिस्तानका लागि राजदूतमा नियुक्त भएका छन्। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले राजदूत रेन्डी बेरी, नामिबिया र नियोग उपप्रमुख मिकलरलाई ताजिकिस्तानका लागि राजदूतमा नियुक्त गरेको हो। व्हाइट हाउसका अनुसार राष्ट्रपति बाइडेनले आफ्नो प्रशासनका महत्त्वपूर्ण नियुक्ति तथा मनोनयन गर्ने क्रममा बेरीलाई नामिबियाको र मिकलरलाई ताजिकिस्तानको राजदूतमा नियुक्त गरेका हुन्। नेपालमा चिनिया लगानीकर्ताहरूको लगानी बढ्न थालेको छ। केही समय अघिसम्म भारतीय लगानीकर्ताहरू रहेको लगानी नेपालमा धेरै रहेको थियो। 2077 असार मसान्तसम्ममा भारतबाट सर्वाधिक 62 अर्ब 45 करोड प्रत्यक्ष लगानी भएको थियो, जुन नेपालमा रहेको कुल वैदेशिक लगानीको 31.5% रहेको नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त समयमा भारतपछि लगानी बढी गर्नेमा भने चीन नै रहेको पाइन्छ। चीनबाट 30 खर्ब 97 करोड भित्रिएको थियो। यो नेपालमा रहेको कुल वैदेशिक लगानीको 15.6% हो। यसैबीच चालु आर्थिक वर्षको जेठ महिनासम्म चीन, स्पेन, अमेरिका सहित 17 वटा मुलुक मार्फत नेपाली उद्योग क्षेत्रमा 51 अर्ब 56 करोड 37 लाख लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। सो लगानी प्रतिबद्धता 256 वटा उद्योग स्थापना तथा 14,711 जनालाई रोजगारी सहितको प्रतिबद्धता हो। चालु आर्थिक वर्षको 6 गतेसम्ममा 36 अर्ब 39 करोड लगानी गर्ने प्रतिबद्धता चिनिया लगानीकर्ताले व्यक्त गरेका छन्। 200 वटा उद्योग स्थापना तथा 11,798 जनालाई रोजगारी दिने प्रतिबद्धता सहित उनीहरूले सो लगानी प्रतिबद्धता गरेको विभागले जनाएको छ। चीनपछि स्पेन, संयुक्त राज्य अमेरिका, भारत, सिङ्गापुर, अस्ट्रेलिया, इटाली, बेलायत, ताइवान, नेदरल्यान्डका लगानीकर्ताहरूले सबैभन्दा बढी लगानी प्रतिबद्धता जनाएका छन्। तिब्बती अधिकारवादीहरूले चीनले तिब्बतलाई फोहोर फाल्ने ठाउँमा परिणत गरेको आरोप लगाएका छन्। चीनका अन्य स्थानमा उत्पादन भएका फोहोरलाई तिब्बतमा फालेर चीनले तिब्बतको पर्यावरणलाई बिगारेको तिब्बती अधिकारवादीहरूको आरोप रहेको छ। पछिल्लो समय मौसम परिवर्तनका कारण तिब्बतको पर्यावरणमा नकारात्मक असर परिरहेका बेला तिब्बती अधिकारवादीहरूले चीन सरकारले तिब्बतलाई फोहोर फाल्ने डम्पिङ साइट बनाएको आरोप लगाएका हुन्। तिब्बती पर्यावरणमा क्षति पुगेको तथ्य स्वीकार गर्नुको सट्टा चीन सरकारले जारी गरेको दस्तावेजमा अझ अघि बढ्नका लागि तिब्बतमा पर्यावरण मैत्री र दिगो रूपमा प्रोत्साहित कदम चाल्ने उल्लेख रहेको तिब्बत राइट्स कलेक्टिभ नामक तिब्बती अधिकारवादी संस्थालाई उद्धृत गर्दै भारतीय समाचार संस्था ANI ले जनाएको छ। चीन सरकारले हालै मात्र सन् 1951 यताको तिब्बत स्वतन्त्रता, विकास र समृद्धि नामक श्वेतपत्र जारी गरेको थियो। चीन सरकारद्वारा जारी यस दस्तावेजमा बाँध निर्माण, अन्य पूर्वाधार निर्माणका परियोजना समावेश भए पनि पर्यावरणबारे केवल एक अनुच्छेद मात्रै उल्लेख गरिएको अधिकारवादीहरूको आरोप रहेको छ।
तिब्बती पर्यावरणमा नकारात्मक असर पर्दै जाँदा त्यहाँका हिमनदी पग्लिने, नदी सुक्ने, घाँसे मैदानको क्षति, बाढी जस्ता प्रकोप देखा परेको अधिकारवादीहरूले जनाएका छन्। पाकिस्तान स्वतन्त्र भएको 75औं वार्षिक उत्सवका अवसरमा नेपाल स्थित पाकिस्तानी राजदूतावासले शुक्रबार पाकिस्तान ल्यान्ड अफ एडभेन्चर एन्ड नेचर कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा कूटनीतिक समुदाय, सेवारत तथा अवकाश प्राप्त सरकारी अधिकारी, बुद्धिजीवी, पत्रकार, लेखक, विश्लेषक लगायत समाजका विभिन्न तहका व्यक्तिहरूको सहभागिता रहेको दूतावासले जनाएको छ। होटल याक एन्ड यति दरबार मार्गमा भएको सो कार्यक्रमको उद्देश्य पाकिस्तानी संस्कृतिलाई उजागर गर्नु र विशेष गरी नेपाल र पाकिस्तान बीचको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ पार्नु रहेको जनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि पाकिस्तानी राजदूत सैयद हैदर शाहले नेपाल र पाकिस्तान बीचको ऐतिहासिक, सांस्कृतिक, धार्मिक र परम्परागत सम्बन्धबारे प्रकाश पार्नु भएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।